यिनीहरूले अहिले समाजवादी केन्द्र चाहिँ बनाएको चाहिँ यो एमआलएलाई धम्काउनु त्यति कुनै अब यो खुद्रा पसल चलेन यिनीहरूले एउटा सानो टोले डिपार्टमेन्ट डिपार्टमेन्टल स्टोर चाहिँ खडा गर्न खोज्दैछन् ए त्यो दुइटै हो कसै कसैले यो यो तागतबाट एमआलएसँग जाने बार्गेनिङ खोज्छन् कसै कसैले तिमीहरूले यो बनायो यो माओवादीसँग मिल्यौ उपेन्द्रसँग मिल्यो बाबुराबसँग मिल्यो हामी त अब एमालेतिर लाग्छौँ भन्छन् लागिहाल्छन् हेर्नु होला धेरै पर्खिनु पर्दैन तर यिनीहरूले चाहिँ यिनीहरूले यिनीहरूको डिपार्टमेन्ट स्टोर चाहिँ चल्दैन त्यसो भए किनभने मलहरू ठुल्ठुलो निस्किसक्यो अहिले होइन टोले डिपार्टमेन्ट स्टोर चाहिँ खुद्रा पसल बरु चल्ला यो टोले चाहिँ डिपार्टमेन्ट स्टोर चल्दैन यस कार्यक्रमका साथमा नेपाल टेलिकमको नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी चार उत्तर बिहारी कैलाली नमस्कार दर्शबिन कार्यक्रम चक्रवीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हामी सफल गर्दैछौँ राजनैतिक विश्लेषक पुरन्जन आचार्यसँग अहिलेको सरकारले जनताको आवश्यकता अनुसार र देशको अहिलेको अवस्था अनुसार काम गर्न सकिरहेको छ कि छैन सरकार सही गतिमा अगाडि बढ्न सकिरहेको छ कि छैन तमाम प्रश्नहरू छन् देशका तमाम समस्याका बावजुद सरकारले गरेका का काम कारबाहीका सवाललाई हामी केन्द्रबाट राखेर सफल गर्छौँ सबैभन्दा पहिला म सफलको चाहिँ म जस्तो जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई पूर्व मन्त्री सहित सोह्रजना अभियुक्तलाई पूर्वक्षको लागि थुनामा राख्न आदेश दिएको छ यसले के न्यायालयको साथ केही रूपमा उसो हुन सहयोग गरेको छ कसरी दिनुभएको छ यसलाई होइन यसले केही जनअपेक्षा र जनभावनालाई सम्बोधन गरेको छ त्यो चाहिँ छ किन छ भन्दाखेरि चाहिँ नेपालमा भइरहेका भ्रष्टाचारका चाहिँ विभिन्न स्क्याम र स्क्यान्डलहरू चाहिँ तपाईँ हामी सबै त्यसबाट भुक्तभोगी छौँ होइन नेपालको शासन शासन जस्तो नभएर कुशासन जस्तो छ होइन त्यसलाई हामीले भन्नुभन्दा पनि त्यसमा चाहिँ विभिन्न इन ट्रान्सपरेन्सी इन्टरनेसनलहरूले लिएका अध्ययन अनुसन्धानबाट पनि थाहा हुन्छ होइन विभिन्न चाहिँ स्वतन्त्र निकायहरूले गरेका चाहिँ र प्रकाशित गरेका रिपोर्टहरूबाट पनि थाहा के हुन्छ भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ त्यो गभर्नेन्सको सूचीमा करप्सनको रेटिङमा यसले चाहिँ गरिबीको चाहिँ रेटिङमा यसले असाध्यै राम्रो अङ्क प्राप्त गर्छ कि जहिले पनि उच्च <laughs> अङ्क होइन अब त्यो हाम्रो लागि खुसीको कुरा होइन अब त्यसलाई सुधार्ने कसरी भन्दाखेरि चाहिँ सुधार्ने भी, के गरी भन्दाखेरि चाहिँ कार्यपालिकाले गरेको काम न्यायपालिकाले जज गरोस् त्यसमा चाहिँ सजाय दियोस् होइन त्यसमा दण्डहीनता नहोस् त्यसमा सोर्स फोर्स नलागोस् त्यसमा चाहिँ ठुलो र सानोको भे विभेद नहोस् यसपालि के भएको छ भन्दाखेरि चाहिँ अब अहिले फाइनल भर्डिक्ट त आउनु बाँकी नै छ होइन अहिले थुनछेकको आदेश एउटा भएको छ थुनामा राखेर रा, थप चाहिँ अदालती कारवाही गर्नु भनेर त्यसमा धेरैलाई चाहिँ त्रास थियो डर थियो के थियो भन्दाखेरि चाहिँ होइन अब भिआइपीहरू छन् भिआइपीहरू त छुटेर होइन तारिखमा छुट्टिहाल्छन् र यो केस यो थियो नि किनकि भिआइपीहरू छन् तारिखमा छुटिहाल्छन् केस झडिराखेर छुटिहाल्छन् भन्ने थियो तर एउटा चाहिँ अदालतको यो निर्णयबाट पनि धेरै चाहिँ सम्मान व्यक्त गर्न थाल्छन् किनकि न्याय नेपालमा न्याय भएको आवाज हुन थालेको आवाज गर्न थाल्छन् धेरै केस यसरी बनाएको छ नि त अनि किन नहुनु तपाईँलाई चाहिँ योभन्दा पहिले चाहिँ सभामुखको केस डिसमिस भएको थियो होइन महाराजीको केस डिसमिस भएको थियो अरू मतलब कुनै पनि करप्सनको केस चाहिँ न्यायालयबाट इस्ट्याब्लिस भइरहेको चाहिँ यदाकदा साना माछाहरू चाहिँ समातिने होइन ठुला माछाहरू चाहिँ त्यसबाट उन्मुक्ति पाउने भन्ने एउटा चलनै थियो सानालाई ऐन कानुन ठुलालाई चाहिँ चयन भन्ने नेपालमा यसपालि अब म तपाईँलाई अलिकति तपाईँको टेलिभिजनबाट मार्फत होला केही रिभेल्ट गरौँ mm -hmm. मैले चाहिँ अचानक बाटोमा मडीवाक गर्छु भेट्दाओर्दा चाहिँ एकाधजना न्यायाधीशहरूले mm -hmm. होइन अब त अति नै भयो होइन न्यायालय जोगाउन हामीले हाम्रो पनि अस्तित्व छ यो देशमा भन्ने जोगाउन पनि अब केही नगर्ने हो देश भने देश बर्बादै भयो भनेर चाहिँ मलाई त्यो दुई चार दिन अगाडि यसो गुनासो गुना गरेका थिए केही रिटायर्ड जजले केही बहालवाला जजले पनि बाहिर मर्निङ वाकतिर भेट्दाओर्दा चाहिँ त्यो भनेका थिए र मुड पनि के थियो भने खालि पिपुलको मात्रै मुड थिएन अब चाहिँ जुन ढङ्गले राजनीतिकरण गरिएको छ न्यायालयको त्यसबाट चाहिँ त्यहाँ चाहिँ क्यारियरबाट जाने मान्छेहरू जो चाहिँ कम्पिटिसनबाट गइरहेका छन् कहिले पनि सुप्रिम कोर्टमा नपुग्ने व्यवस्था छ नि त्यहाँ त सुप्रिम कोर्टमा पुगिहाले पनि चिफ जस्टिस हुँदै नहुने व्यवस्था छ अब अहिले हेरौँ न टु थाउ दुई हजार नब्बे एकानब्बे सालसम्म त चिफ जस्टिस को हुन्छ भनेर पहिले पोलिटिकल पार्टीहरूले सेटिङ मिलाइसकेका छन् होइन त्यहाँ क्यारियरबाट चाहिँ त्यहाँ जाने मान्छेहरूको चाहिँ सम्भावनै छैन त्यसलाई चाहिँ फेरि के छ भने केही चाहिँ ल फर्महरूले केही प्रोफेसनल्स चाहिँ कालो कोटारीहरूले त्यसलाई चाहिँ बडो मजाले सिमेन्टेड गरेका छन् ऊ भन्छ नि नेपालमा राणा शासनको तिन चरण भयो अरे के त्यो एउटा कोत पर्व अर्को चाहिँ के छ भण्डारखाल पर्व अर्को अलौ पर्व त्यो तिनवटा चाहिँ घटनाले चाहिँ एक सय सात वर्ष राणा शासन गयो या टिक्यो भने यस्तै केही दुई तिनवटा घटनाहरू छन् जस्तो चाहिँ अब संवैधानिक परिषदबाट चाहिँ न्यायिक समितिहरू बने चाहिँ बनेका छन् होइन केही चाहिँ कारोकोटारीहरूले चाहिँ आफ्नो प्रोफेसनल इथिसको नाममा चाहिँ यी बडे बडे स्क्यामहरूमाथि चाहिँ आफू चाहिँ प्रवेश गरिहाल्छन् होइन केही चाहिँ पोलिटिकल पार्टीहरूले त्यसलाई चाहिँ पुरै प्रोटेक्सन गरेका छन् मतलब न्यायालय कस्तो हुने भनेर भन्ने कुराको निर्णयकर्ता चाहिँ केही खास वरिष्ठ अधिवक्ताहरू केही खास वरिष्ठ पोलिटिसियनहरू र केही खास चाहिँ एक दुईजना व्यापारीहरू यिनीहरूको मिलोमितोमा चाहिँ के थियो भन्दा न्यायालय चाहिँ यस्तो हुने भन्ने थियो जुन चाहिँ न्यायालय चाहिँ जनताको पक्षमा थिएन अहिले अलिकति आशा जागेको चाहिँ तपाईँको पहिलो प्रश्नको उत्तरमा के थियो भने यो न्यायालय यस्तै त हो यो न्यायालयले चाहिँ आम जनताको भावनालाई सम्बोधन गर्छ र यो त असम्भवै कुरा हो भनेर भन्ने जुन चाहिँ एउटा चाहिँ जनविश्वास थियो त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो नकारात्मक जनविश्वासमाथि न्यायालय विरुद्ध धर्ना आन्दोलन पनि भएका छन् नि त किनकि न्यायालय प्रति विश्वास छैन नागरिक हो त्यो बिस्तारै यसबाट चाहिँ तपाईँले बोलाएको कुरा गर्नुभयो मलाई अलिकति तपाईँले भनेको अरू कुरा कोड गर्न मन लाग्यो जस्तो तपाईँले भनेको चाहिँ अहिले चाहिँ केही न केही रूपमा चाहिँ डिसिजन गर्नुपर्छ बोल्ड डिसिजन गर्नुपर्छ भनेर माथि तपाईँसँग भनेको कुराले चाहिँ अरू बेला चाहिँ दबाब थियो प्रभाव थियो कहीँ न काहीँबाट अहिले चाहिँ हामी कुनै पनि दबा प्रभावमा नपरिकन निष्पक्ष अगाडि बढ्छौँ भन्ने तपाईँलाई सङ्केत आएको थियो कहीँबाट दबाब र प्रभावमा पर्दा पर्दै पनि अब अझै पनि दबाब र प्रभावमा परियो भने अब त यो हाम्रो हरेक व्यक्तिले एक ठाउँमा पुगेपछि आफूलाई पनि चाहिँ आफ्नो अस्तित्वको खोजी गर्छ क्या सधैँ चाहिँ आदेश आदेशमाथि पनि चाहिँ के छ भन्दाखेरि चाहिँ हैकम त्यसबाट चाहिँ उन्मुक्तिको खोजी न्यायालयभित्र चाहिँ केही युवा जो अहिले क्यारियरबाट आएकाहरूलाई चाहिँ छटपट्टि थियो सुप्रिम कोर्टको एकजना बहालवाला न्यायाधीशले पनि मलाई चाहिँ यो चाहिँ छटपट्टि चाहिँ केही दिन अगाडि यही केसमा होइन अरू अन्य केसहरूमा सुनाउनुभएको थियो सबभन्दा इन्ट्रेस्टिङ त अख्तियारका मानिसहरू पनि चाहिँ के छ भने केही गर्न नसकिने भयो भनेर भ भन्छन् केही गर्न नसकिने भयो त्यो त केही गर्न नसकिने भयो भन्नुको पछाडि चाहिँ उहाँहरू स्वयं गर्न नसक्ने अवस्थामा कि अहिले तपाईँले कोर्ट गरेर यसै प्रभाव र गर्दा गर्न नसक्ने हो कि क्षमता नभएर नगर के होइन होला त्यो कानुन परिपाटीहरू अप्ठ्यारा छन् कि अनि जसरी त्यहाँ पदस्थापन हुन्छन् नि तपाईँलाई म एउटा घटनाबाट भनौँ म पनि केही समय केही काल चाहिँ प्रधानमन्त्री कार्यालयमा म राजकार्लाई नजिकबाट हेर्न पाएँ एकजना सचिवको कोठामा म छिरेँ त्यस्तै एउटा काम परेको थियो त्यो सचिवलाई चाहिँ मैले के गर्दै हुनुहुन्छ हौ हाकिम साहबहरू यसै गरी निस्किएर सोधेँ होइन म त अब रिटायर्ड हुँदैछु एक महिना दुई महिनापछि या पन्ध्र दिनपछि रिटायर भएपछि आफ्नो लागि पुनर्नियुक्ति हुने क्राइटेरिया बनाउँदैछु अमुक आयोगमा म बाहेक त्यो क्राइटेरिया पुग्ने मान्छे अरू कोही पनि नहुने गरी जस्तो सचिवबाट रिटायर भएको तिन महिनाभित्रमा त्यहाँ नियुक्ति हुनुपर्ने होइन कोही चार महिना बाला होला कोही एक महिना बाला होला तिन महिना पुग्ने त ऊ मात्रै भयो त्यो क्राइटेरिया बनाउँदैछु र यो यसमा चाहिँ मै हुन्छु भनेर भने होइन तपाईँसँग सिधा भन्नुभयो मेरो राम्रो दोस्ती हो हामी चाहिँ कहीँ ठाउँहरूमा सँगै देश भ्रमणमा पनि गएका थियौँ एकापल्ट हरेक सचिव या हरेक चाहिँ संवैधानिक पदमा जाने मानिसहरू अहिले जस्तो अहिले पनि मुख्य सचिवको केस त्यस्तै त्यस्तै गरी आयो नि एउटा रिटायर गरेर अहिले अर्ली रिटायर दिएर रा, राष्ट्रिय सुरक्षा परिषदमा पठाए अर्को रिटायर हुँदै थियो असाध्यै चाहिँ असल मान्छे बैकुण्ठ अर्जियाल होइन मैले बधाई पनि दिएँ धन्यवाद पनि भन्नुभयो ठिक छ मान्छे तर ल्याउने तौर तरिका र प्रक्रिया जुन छ नि सबै संवैधानिक अङ्गमा अख्तियारमा होस् कि सुप्रिम कोर्टमा होस् कि एउटा कुरा के छ भने तपाईँलाई यो ल्याउने तरिका के छ भन्दाखेरि चाहिँ कस्तो मान्छे ल्याइन्छ भने जो मान्छे चाहिँ पोलिटिसियनहरूले करप्सन गर्ने ब्युरोक्रेट्सहरूले करप्सन गर्ने अनि त्यो करप्सन गरेको मुद्दा मामला झन्घड चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ कि अख्तियारमा जान्छ कि न्यायालयमा जान्छ होइन त्यहाँ चाहिँ आफ्नो मान्छे भएपछि त उन्मुक्ति पाइने यो सारा अहिलेको यतातिरको सम्पूर्ण नियुक्तिहरूमा चाहिँ त्यो खेलले काम गरेको छ यसलाई अझ चाहिँ सरल भाषामा नेपालमा कम्युनिस्टहरू अहिले ज्यादै धेरै छन् कम्युनिस्ट पार्टीहरू तिस एकतिसवटा छन् निर्वाचन आयोगमा दर्ता भएको यो यसलाई यसरी भन्न सकिन्छ काल मार्क्सको शब्दमा एउटा बेसिक स्ट्रक्चर हुन्छ अरे त्यो भनेको सम्पूर्ण उत्पादनका साधनहरूमाथि नियन्त्रण गर्छ अरे त्यसले उत्पादनमाथि अर्को चाहिँ अर्को एउटा सुपर स्ट्रक्चर हुन्छ अरे स्ट्रक्चर भनेको राज्यको मिलिट्री पुलिस न्यायालय होइन अनि त्यसपछि आएर अख्तियार ब्युरोक्रेसी यी सबै चाहिँ सुपर स्ट्रक्चर हो अरे यो सुपर सुपरस्ट्रक्चरमा चाहिँ क्याप्चर नगरिकन बेसिक स्ट्रक्चर चाहिँ जुन उत्पादनका साधनहरू या जे सुके या राज्य शक्तिका चाहिँ प्रयोग र दुरुपयोगहरू त्यो ठिक ढङ्गले गर्न सकिँदैन र त्यो दुइटा कुरालाई नभत्काइकन क्रान्ति हुँदैन भन्ने मार्क्सको बेसिक फिलोसफी हो अब अहिले के छ भने बेसिक स्ट्रक्चरमाथि पनि केही चाहिँ कमिसन एजेन्ट बिचौलियाहरूले यहाँको उद्यो, उद्योग उद्योग व्यापार बन्द व्यवसायमा चाहिँ ब्याङ्किङ सेक्टरहरूमा हेर्नुहोस् कति छ तपाईँलाई चाहिँ थुप्रै किसिमका चाहिँ विकृति विसङ्गतिहरूको हामी कुरा गर्छौँ अब त्यो चिजमा नह भएको विकृति विसङ्गतिलाई चाहिँ जोगाइदिने कलले भन्दा त भोलि त्यहाँ विकृति भयो भने तपाईँ हामी चाहिँ फरियाद लिएर जाने ठाउँ त अदालत हो अनि अदालतमा पनि सेटिङ नगरीकन त उनीहरू जोगिँदैनन् अहिलेको चाहिँ यो नेक्सस चाहिँ जुन छ नि स्टेट स्पोन्सर्ड नेक्सस चाहिँ यो चाहिँ अब भयावह डरलाग्दो थियो त्यो डरलाग्दोबाट अलिकति भए पनि राहत महसुस महसुसलाई चाहिँ यही अहिलेको चाहिँ भुटानी शरणार्थी प्रकरणको कारण यहीमा हेर्दाखेरि तपाईँलाई विश्वास थियो कि थियो नि त जस्तो सबै राज्यका सबै अङ्गहरूमा राजनीतिक भागभण्डाहरूको आधारमा हुन्थ्यो भनेपछि यसपालिको यो फैसलामा जुन यो जुन फैसला आयो यही तरिकाले आउँछ भने तपाईँ लामो समयदेखि हरेक कुराहरू बुझ्नु भएको छ तपाईँलाई विश्वास थियो मलाई जिल्ला अदालतमा यो खालको आउँछ भन्ने थियो किनभने जिल्ला अदालतमा चाहिँ पोलिटिकल एपोइन्टमेन्ट हुँदैन त्यहाँ पुगेको छैन त्यहाँ पुगेको छैन यो ले ले से से, अब योभन्दा माथि केस गयो भने सुप्रिम कोर्टसम्म गयो भने सुप्रिम कोर्टले या चाहिँ अब उच्च न्याय न्यायालयले चाहिँ यसलाई उल्टाउनु पनि सक्छ अर्को विषय चाहिँ जस्तो यही प्रकरणमा नि टोबहादुर रायमाझीलाई चाहिँ नेकपा एमाले अब कारवाही गर भनौँ होइन निलम्बन गरे गरे तर बालकृष्ण काँडका सवाल नेपाली कङ्ग्रेसले निलम्बन गर्न सकेन अहिले पनि उहाँ चाहिँ थुनामा वा जेल गइसक्नुभयो र पनि अझै चाहिँ माथि कारवाही चलाउन सकेको छैन किन कङ्ग्रेस त्यो त शेरबहाजीले भन्ने कुरा हो होइन किन तिमीले गरेनौ भनेर चाहिँ सोध्ने तपाईँहरूले हो यहाँको विशेष मेरो मेरो चाहिँ धारणामा के छ भने गर्नु पर्थ्यो त्यसले दुइटैलाई फाइदा गर्थ्यो शेरबहादुर देउपा जो काङ्ग्रेस सभापति छन् उनलाई पनि फाइदा गर्थ्यो फाइदा भन्नाले उनले उन उनको फाइदा भनेको के हो सभापति पदलाई उनको गरिमामै बनाउँथ्यो एउटा होइन अर्को बालकृष्ण खाँड जो स्वयं पनि अहिले ट्रायलमा छन् नि अहिलेसम्म त उनी अपराधी होइनन् उनले पनि अगाडि बढेर मलाई चाहिँ सबैबाट उन्मुक्ति दियो र म के पनि गरेको छैन म माथि छानबिन गर भनेर उनी आफै प्रस्तुत भएको भए होइन उनी जतिको मान्छे जसले गृह प्रशासन चलाएको छ होइन जसले तरुण दल चलाएको छ जसले नेपाल विद्यार्थी विद्यार्थीसँग चलाएको छ त्यो एउटा ठुलो जमातको उनी चाहिँ एउटा चाहिँ त्यो उनकै मण्डलबाट यो दुइटै कुरा बनेको हो अहिलेको यो आधुनिक नेपालको लोकतान्त्रिक आन्दोलनमा उनको ठुलो कन्ट्रिब्युसन छ होइन अनि कम्युनिस्टको आधारमा चाहिँ कङ्ग्रेस अलिक चुकेको कि भन्ने मेरो प्रश्न किनकि कम्युनिस्टले अब भनौँ न एमआलएको कुरा गर्ने एमआलए तत्काल चाहिँ नगरे केही पछाडि उसले सबै कुरा हेरेर कारवाही गर्यो त्यो कङ्ग्रेस सकेन भने त कम्युनिस्टको कङ्ग्रेसको आधारमा कम्युनिस्ट अलिकति केही रूपमा चाहिँ ठिक छन् भन्ने हो त्यसबाट ठिक बेठी भन्दा पनि कम्युनिस्टहरूभन्दा नेपालमा काङ्ग्रेस चाहिँ सुस्त छ निर्णय प्रक्रियामा प्रक्रिया यसको हरेक कुरा चाहिँ ढिला ढाला सुस्थ छ मैले यसलाई यो पार्टीको नेतृत्व पङ्क्तिलाई भन्ने गरेको छु यो पार्टीको होल विचार यात्रालाई यो पार्टीको चाहिँ सङ्गठन चाहिँ निर्माण प्रक्रियालाई यो पार्टीको नेतृत्व चाहिँ प्रक्रियालाई यो पार्टीको निर्णय प्रक्रियालाई यसका चाहिँ यसका चाहिँ फिजिकल चाहिँ स्ट्रेन्थहरूलाई सबै चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ मुगल शासकहरू थिए सुस्त हात्तीमा चढेर हिँड्ने राजा महाराजाहरू हुन्छन् नि काङ्ग्रेस पार्टी आज त्यस्तो भएको छ अझ मैले त शेरबहादुर देउपालाई चाहिँ बहादुर शाह जफर जस्तो चाहिँ जो अन्तिम मुगल शासक थिए जसलाई के पनि थाहा थिएन यो देशमा के हुँदैछ उनी कहाँदेखि कहाँसम्मका चाहिँ मुगल चाहिँ बादशाह हुन् उनी चाहिँ त्यो लाल किल्लाबाट चान्नी चौक जाँदा पनि उनको शासन थिएन कि उनलाई त्यहाँ कसैले पनि चाहिँ मन पराउँदैन थिए त्यो सबै सिद्धिसकेको थियो सबैतिर ब्रिटिसहरूले हुकुमत गरिसकेका थिए तर उनी चाहिँ उनी मात्रै होइन सारा मतलब अरब वर्ड चाहिँ र सारा मुस्लिम वर्ड चाहिँ होइन अब हिन्दुस्ताने जहाँ जहाँ पना चाहिँ बहादुर साझा फराए भनेर गीत गाएर गजल लेखेर बस्थ्यो तर उनको हैसियत चाहिँ लाल किल्लाभन्दा बाहिर कहीँ पनि थिएन होइन अहिले अहिले चाहिँ तपाईँले भने यस्तो चाहिँ त्यो अवस्थामा नेपाली काङ्ग्रेस पुग्यो जस्तो गगन थापा विश्वप्रका शर्माहरूले पनि उहाँलाई कारवाही गर्नुपर्छ निलम्बन गर्नुपर्छ भनेर आवाज उठाइरहेका थिए तर यसमा चाहिँ शेरबहादुर देव स्वयंले उहाँलाई बोक्नु भयो भन्छन् नि उहाँले भयो उहाँले नै यो प्रक्रिया किनकि सभापति नै दण्ड नचलाइकन अघि बढ्ने प्रक्रिया भएन किन उहाँले जोगाउनु पर्ने कारण चाहिँ जस्तो स्वयं सभापतिमाथि पनि प्रश्न रह्यो स्वयं बालकृष्ण खाँडमाथि पनि प्रश्न रह्यो उहाँमाथि दुईलाई क्षति हुने काम किन गर्नुभयो यसको एउटै एक सेन्टेन्समा म एन्सर दिन्छु अहिले शेरबहादुर देउपालाई सभापति जुन हुनुभयो चौधौँ महाधिवेशनबाट त्यो महाधिवेशनबाट चौधौँ महाधिवेशनबाट सभापति हुनुको लागि बालकृष्ण खाँड गृह प्रशासनको सदुपयोग दुरुपयोग दुइटै गरेर उहाँलाई बनाउनुको लागि ठुलो मेहनत गर्नुभएको हो आफ्नो गुण अहिले तिर्दै हुनुहुन्छ त्यसमा धेरै ती सजिलो ढङ्गले सजिलै एकदम सजिलै बुझ्नुहोस् एक आज शेरबहादुर सभापति हुनुहुन्छ भने त्यसमा बालकृष्णजीको चाहिँ अंश चाहिँ ठुलो छ अनि यो प्रक्रिया भने म यसलाई अझै प्रश्न एउटा दुइटा गरेँ यो भुटानी शरणार्थी प्रकरणमा चाहिँ यो अझै लहरो माथिसम्म छ अझै तान्दाखेरि अझै धेरै आउनेवाला छ भनेर बाहिर चर्चा हुने गर्यो अहिले चाहिँ मिलो मतोको आधारमा यहीँ सामसुङ बनाउने प्रयास पनि भयो भन्छन् तपाईँको चाहिँ बुझाइ के छ त यो यतिमै सामसुङ भयो अझै माथि जान सक्थ्यो के भयो के डिजाइन भयो के होइन म यो कुरामा पटक्कै विश्वास गर्दिनँ प्रधानमन्त्रीलाई थाहा नभइकन गृहमन्त्रीले या ऊर्जा मन्त्रीले यी सबै कुराहरू चाहिँ अगाडि बढाउन सक्छन् भन्ने कुराको मलाई विश्वास छैन मैले चिनेको सिंहदरबार मैले चिनेको नेपाल मैले चिनेको यहाँको क्याबिनेट होइन म यो कुरा मैले अँ म यो कुरामा ठोकुवा के गर्न सक्छु भने प्रधानमन्त्रीलाई कुन तहको कुन लेभलको जानकारी थियो त्यहाँ लेनदेन थियो कि थिएन त्यसमा म जान्न तर जानकारी थिएन त्यो हो भने या त त्यो प्रधानमन्त्री निकम्मा हो होइन त्यो सुतेरै बस्यो साजहाँ जस्तो होइन या त्यसलाई जानकारी थियो त्यसले अब गरी खाउन् भनेर आँखा चिम्लिदियो या त्यसमा उसले आफ्नो सेयर लियो त्यसै कारणले थाहा थिएन कसैले भन्छ भने त्यो चाहिँ म फिर्तिकै पत्याउँदिनँ त्यो असम्भव झै कुरा हो अब माओवादीहरूको कुरा सुन्ने हो भने त या अझै पनि हामी चाहिँ यो विषयलाई अझै अगाडि बढाउँछौँ जो जो जोसी चाहिँ सबै ल्याउँछौँ भनेर माओवादी नेता र सोध्यो भने त्यही भन्नुहुन्छ उहाँहरू सरकारवालाहरू पनि त्यही भन्नुहुन्छ तपाईँलाई चाहिँ विश्वास कति छ ताकि यो अब यसै गरी सेलाउँदै सेलाउँदै बिस्तारै सेप ल्यान्डिङ हुने हो कि यो अलिकति यसमा चाहिँ केही अझै केही कुराहरू आउनेवाला छन् होइन जुन ढङ्गले अप, अप्रत्याशित रूपमा र आश्चर्य लाग्ने गरी तिनवटा नेताहरूले चाहिँ टाउकोमा टाउको जोडेर त्यो भुटानी शरणार्थी केस पछिका दिनहरूमा भेटे गुप्तगु गरे होइन र जुन ढङ्गले त्यसपछि चाहिँ त्योभन्दा माथिको अनुसन्धान सेलाएर गयो अनुसन्धान गर्नु पर्दैन पोलिरहेको मान्छेहरू छन् डायरीमा भेटिरहेको छन् रकम कलम खुलेको छ कसले कति पाएको भनेर त्यसलाई सामान्य बोलाएर सोधपुछ पनि नगर्ने सो सोधपुछ नगरे सिद्ध्याउनु भन्नु थियो कि अवश्य यो कारवाहीको दण्ड अगाडि बढ्यो यसमा कसैले पनि दबाब र प्रभाव लियो अगाडि बढ्छौँ यस्तो भयो होला यहाँसम्म यहाँसम्म उहाँको सत्ताको चाहिँ ग्यारेन्टी तिनटेले गरे होइन अब योभन्दा अगाडि जान्छ जस्तो भने ठिकै छ कारवाही त अगाडि बढ्ला तर त्यो सत्ता अगाडि बढ्दैन भनेर धम्काको पनि हुनसक्छ अहिलेको प्राइम मिनिस्टर किनभने प्राइम मिनिस्टरसँग बत्तीस सिट छ तपाईँ त्यसपछि हेर्नुहोस् न त्यसपछि एउटा पोलिटिकल नेटिभ देशभरि के बनेको छ भने अहिले अहिले नेपालमा यी तिनवटालाई चाहिँ तिनवटाको टाउको छुट्याएर मान्छेले छुट्टा छुट्टै कुरा गर्दैनन् यी तिनटै बदमास हुन् यी तिनटैले देश डुबाए भन्छन् प्रचण्ड एक्लैलाई कुनै पनि दोष लाग्दैन प्रचण्ड शेरबहादुर र ओली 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 शेरबहादुर र प्रचण्ड अहिले यो तिनवटाको तिनवटाको यत्रो चाहिँ सम्मानित व्यक्तिहरू हुन् होइन तिनवटाको नाम एकैपल्ट आउँछ ऊ राम्रणको दस टाउको थियो भने यस्तो अहिलेको नेपालको सत्ताधारीहरू चाहिँ यद्यपि चाहिँ एमाले अहिले सत्ता बाहिर छ तर कसैले पनि चाहिँ केपी ओलीजीलाई यो तिनवटाको टाउको जोडिएको छैन भनेर पत्याउनु तयार छैन मलाई तपाईँलाई यो सामान्य ट्याक्सीवालादेखि लिएर पत्रिका पसलदेखि लिएर चिया पसलदेखि लिएर ठुल्ठुला चाहिँ बैठकीहरूसम्म पनि के भनिन्छ भने यो तिनवटाले देश डुबायो भन्छन् हिजो अस्तिसम्म चाहिँ स्पेसिफिक थियो कि शेरबहादुरबाट काङ्ग्रेस चल्दैन देश चल्दैन प्रचण्डको पृष्ठभूमि यस्तो हो यो यस्तो हो भनेर आज यो तिनवटालाई छुट्याएर मान्छेले विश्लेषण गरेर छोडे मलाई पनि जुन दिनदेखि यो तिनजनाले टाउकोमा टाउको जोडेर चाहिँ कुनै न कुनै त्यहाँ चाहिँ प्याकेज डिल गरेँ प्याकेज डिल त्यो चाहिँ अब यहाँसम्म त यो जानेर नजानेर पीडितहरूले गर्दा भयो कि प्रहरीले गर्दा भयो कि हामी त राजघाटमा बसेको मानिसहरूले थाहै नपाइकन भयो भनेर आत्मग्लि पनि भयो कि यहाँसम्म त भयो ठिकै छ तर योभन्दा माथि जाँदाखेरि त शेरबहाजीको घरमा पुग्ने योभन्दा माथि जाँदाखेरि त सोधपुछ गर्दाखेरि पनि ठिक छ होइन योभन्दा माथि भनेको त शेरबहाजीको घरमा पुग्ला योभन्दा माथि भनेको त केपी ओलीजीको घरमा पुग्ला योभन्दा माथि भनेको प्रचण्डजी कहाँ पुग्ला होइन त्यसै कारणले गर्दाखेरि चाहिँ ठिकै छ अहिले यसले चाहिँ एउटा कुरो चाहिँ के फाइदा भयो भने प्रचण्डजीको चाहिँ कुर्सी चाहिँ केही दिन केही महिना केही काललाई चाहिँ टिक्यो यो तपाईँले भनेकै कुरा गर्दाखेरि टाउको जुधाएका भनेको त टाउको एकै ठाउँ राखेर कुराकानी खासुस गरेको त यता जलहरे प्रकरणमा पनि रह्यो जस्तो अर्थमन्त्रीले बजेट ल्याउन सवाल आउने केही प्रश्नहरू उठे त्यहाँ पनि ती पनि बिस्तारै हराए त्यो कुनै प्रश्नै रहेन यही पनि अविस्तारै सेप ल्यान्डको भयो भनेपछि यो टाउको जुधाइसके पछाडि नेपालमा भएका जस्तो सुकै भ्रष्टाचार या जस्तो सुकै हत्कण्ड काण्ड पनि मिल्नेवाला छन् आज होइन मिल्छन् तपाईँ यसमा त सबभन्दा राम्रो टिप्पणी त चाहिँ नेकपा एमालेको नेता पूर्व सभामुख सुभाष लिमाङले भन्नुभएको छ कि तपाईँहरू तिनजना मात्रै यसरी बसेर घन्टौँ घन्टा चाहिँ जुन कुरा गर्नुहुन्छ त्यो तपाईँहरू संसदीय गतिविधिको लागि गर्नुभएको भनेर कसैले पत्याइरहेका छैनन् तपाईँहरूमाथि अविश्वास आइरहेको छ भनेर अब उहाँ त अलिक आदमी होइन अलिकति सिजन पोलिटिसियन बोल्दा पनि नापितोली गर्ने फेरि चाहिँ ए केपी ओलीजीको भक्त मानिस हो नि उहाँ त होइन उहाँले त यो टिप्पणी गर्न बाध्य के हुनु भयो भने तपाईँहरूमाथि अविश्वास उठ्यो है तिनजना माथि भनेर त्यसपछि तिनजनालाई पनि लाज लाग्छ क्या अरे अरू अरूलाई राखेर पनि आफ्नो काम सिद्धिसकेको थियो अनि मिटिङ गर्न थाले मैले भन्न खोजेको चाहिँ कुरा के भने पर्सेप्सनको कुरा हो पर्सेप्सन अहिले नेपालमा यो तिनजना चाहिँ आफूमा आउने सङ्कटलाई समाधान गर्न एकै ठाउँमा उभिन्छन् त्यो सङ्कट कहाँ कहाँबाट आउँछ भने यिनीहरूलाई चाहिँ जलहरीमा आउँछ mm -hmm. त्यो सङ्कट आउँछ शक्तिखोरमा भएको चाहिँ लडाकुको पैसा हिनामिनामा आउँछ mm -hmm. त्यो सङ्कट आउँछ यो भुटानी शरणार्थीहरूको केसमा आउँछ होइन mm -hmm. त यो सबै सङ्कटहरू आउँदाखेरि चाहिँ तिनजना एकै ठाउँमा हुन्छन् त्यसमा तपाईँ हामीले रत्तिभर पनि शङ्का गर्नु पर्दैन तिनवटाको अत्यन्तै ठुलो राष्ट्रिय मेलमिलाप छ यो यो काम अनि अहिले प्रचण्ड स्वयंले भन्ने गरेको कुराहरूलाई बाहिर ल्याउने हो भने अब माओवादी नेतालाई सोध्यो नि त अब माओवादीले ऐतिहासिक काम गर्दैछ किनकि माओवादीको नेतृत्वको सरकार भएको हुनाले त्यो स्वयं माओवादीको पनि एउटा चाहिँ उपलब्धि हुन्छ भन्ने उनीहरूको दावी हो अब त्यस हिसाबले भन्दाखेरि चाहिँ उनीहरू अब प्रचण्डलाई अब कसैले रोक्न सक्दैन उनी यसरी अगाडि बढ्न थालेका छन् कि हिजोको जनयुद्धका माओवादी प्रचण्ड माओवादी हिजो जनयुद्ध कालमा जसरी स्पिड भइन्थ्यो त्यो स्थिति पुग्यो प्रचण्ड भन्छ नि त उनीहरूको दाबी त्यो छ किनकि प्रचण्ड अब पछाडि फर्किँदैन कसैलाई हेर्दैनन् होइन अब त्यस्तो भइदियो उनीहरूलाई भ्रम पारिदिएको हो ना, ना, ता होइन होइन अब यहाँसम्म त भ्रम पारै प्रचण्डले आफ्नो कार्यकर्ताहरूलाई लठ्ठु बनाएर र लट्ठक बनाएर यहाँसम्म ल्याएकै हो होइन अनि फेरि एउटा कुरा के छ भने माओवादीले त्यो बिजुलीको पोल यताबाट उता सार्यो भने पनि त्यसले त्यो महान कार्य भन्छ तपाईँहरूले मैले म नजिकबाट हेर्छु उनीहरूले आजसम्म कुनै पनि आफ्नो कार्यलाई चाहिँ सामान्य कार्य भन्दैनन् हरेक कार्यलाई महान कार्य भन्छन् महान जनयुद्ध मात्रै भन्छ अनि त्यो शब्द उनीहरूलाई उनीहरूको उनीहरूलाई त्यो ट्रेन्ड त्यसरी पारिएको छ क्या आफ्नो नेताले चाहिँ जोडले खोको भने पनि उहाँको यो ठुलो खोकाई चाहिँ महान खोकाई हो भनेर भन्छ होइन <laughs> त्यो चाहिँ माउसु तिङलाई पनि त्यस्तै पारेको थिएँ अहिले प्रचण्डलाई पनि उनको कार्यकर्ताहरूले त्यसै पारेछन् त्यो ट्रेनिङ हो जस्तो अलिक बढी सेभ भक्तिले गर्दाखेरि प्रचण्डलाई त्यस्तो बनाइयो कि त्यो प्रचण्ड यस्तो शक्तिशाली भयो कि जो कार्यकर्ता उनमा भक्ति नपाई हुनु केही हुनेवाला छैन होइन तपाईँ अब भन्नुहोस् न जो मान्छे तिसौँ वर्षदेखि एउटा पार्टीको नेता छ अनि के पनि नगरिकन के पनि नगरीकन भन्नाले न त्यहाँ चाहिँ राष्ट्रिय महाधिवेशन हुन्छ न छलफल हुन्छ न बहस हुन्छ के आउँछ भने जनयुद्धकालमा पनि आएको के हो र प्रचण्ड पथ हो होइन त्यही त हो नि है त्यो पनि अहिले कहाँ छ थाहा छैन के हो त्यो पथ भनेको त्यो पथ कहाँ पुग्यो त्यो पथको नाममा कति सहिद भए होइन अब त्यो विचार कहाँ पुग्यो आखिरमा यही संसदीय भाषमा आएर बसिरहेका छन् होइन यही त छ नि अहिले के छ र चाहिँ एउटा ल रिपब्लिक भयो एउटा एकछिन मान त्यो चाहिँ के प्रचण्डको महान जनयुद्धले भएको र हुने भए त किन हतियार बिसाउनु पर्थ्यो त त्यो त त्यसको लागि त चाहिँ बासठी त्रिसठीको जन उभारै जनताकै आन्दोलन चाहिँ आयो पृष्ठभूमि त्यसले बनायो होला त्यसलाई पनि कहीँ न कहीँ कुनै न कुनै ठाउँमा एउटा मर्यादित ठाउँमा त्यसलाई जस्तो एउटा प्रश्न आयो भने नारायणकाजी श्रेष्ठको सवालमा चाहिँ धेरैले उहाँ चाहिँ गर्न चाहनुहुन्थ्यो तर प्रचण्डहरूको त्यो टाउको एकै ठाउँमा हुनाले गर्दा उनलाई दबाब आयो कि उनी त एउटा मन्त्री हुन् प्रधानमन्त्रीले चाहिँ भोलि हटाउने बित्तिकै तु हटाउन सक्छन् त्यो हिसाबले गर्दाखेरि उनी त निरीह भएर बस्नुको विकल्प छैन भन्छन् तपाईँलाई के लाग्छ मलाई चाहिँ मलाई चाहिँ लाग्छ के छ नारायणकाजी श्रेष्ठ चाहिँ डाइरेक्ट जनताबाट चुनिएर आएको भए होइन उनलाई त अब सांसद बनाउने त अब कृपाले हो नि प्रचण्डको कृपा समानुपातिकबाट भएको उन त चाहिँ दुई नम्बर सांसद हुन् नि एक नम्बर त त्यसलाई कसैले मान्दैन होइन उनले उनमा त्यो स्पिरिट चाहिँ देखिन्छ मैले त उनलाई यो कार्य गरेको बारेमा चाहिँ तपाईँले यसमा चाहिँ राम्रो पहल गर्नुभयो तपाईँलाई चाहिँ धन्यवाद छ भनेर भन्दाखेरि उहाँले चाहिँ तपाईँहरूको हौसला भइरह्यो भने म चाहिँ यसमा सम्झौता गर्दिनँ भनेर भन्नुभएको थियो मलाई धन्यवाद दिनुभएको थियो मैले दिएको धन्यवादलाई लिएर होइन त्यस कारणले उहाँमा त्यो स्पिरिट यसरी चाहिँ पटक चाहिँ कुराकानी यसो हुँदाखेरि होइन दुई चारपटक कुराकानी भएको छ मेरो उहाँसँग उहाँले चाहिँ केही गरौँ भन्ने हुटुटी चाहिँ छ उहाँलाई त्यो केही गरौँ भन्ने हुटुटी उहाँलाई भन्दा बढ्ता पुष्पकमल दाहालजीलाई पनि छ नभएको होइन तर त्यो गर्नेको लागि चाहिँ जुन चाहिँ साझो सामान चाहिन्छ नि त्यो चाहिँ राजनीतिक शक्ति चाहिन्छ नैतिक शक्ति चाहिन्छ सङ्गठनात्मक शक्ति चाहिन्छ अनि प्रशासनिक ज्ञान चाहिन्छ हो टुटी मात्रै छ तर सबभन्दा ठुलो ट्र्याप के छ भने करप्सनको केसमा चाहिँ उहाँ चाहिँ सबभन्दा धेरै किसिमले कमजोर हुनुभएको छ तर उहाँले भनेको नि सर उहाँले संसदै गरेर भन्नुभयो नि त यदि यो म माथि पनि केनिमेन्टको सभालाई लिएर छानबिन हुन्छ कारवाही चल्छ र म दोषी भए भने म जेल जान तयार छु भनेर एउटा प्रधानमन्त्री रोस्टसम्म उभिएर भन्नु भनेको त उहाँ काम गर्ने साँच्चै मुडमा हुँदो रहेछ कि भनेर बुझ्ने एउटा आधार पनि बोरी हुन त यो नाटक मात्रै हो यो त्यस्तै आधार हो यो त्यस्तै नाटक हो जस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ आर्जु राणाले त्यहाँ उभिएर म कसम खान्छु भन्ने यस्तो हो कि होइन म मेरो सन्तानको कसम खान्छु भन्ने यस्तै हो हेर्नुहोस् धेरै मलाई थाहा छैन कसम खाने कसरी यस्ता कुराहरूमा जनताको डर त्यहाँ प्रवेश गरेको छ यसलाई यसरी बुझ्नुपर्छ अब एउटा चाहिँ नेपालको राजनीतिले चाहिँ प्याराडाइम सिफ्ट गर्दैछ जनताको मुड चाहिँ नेसनको मुड चाहिँ त्यसमा अलिअलि धन्यवाद दिनुपर्छ अहिले नयाँ आएका तिन चारवटा पार्टीहरूलाई ले। पूर्व एउटा रिजनल लेभलमै भए पनि सिके राउतको पार्टी या रेशम चौधरीको पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टीहरूले उठाइरहेका चाहिँ आइरहेको जुन नयाँ ढङ्गले आइरहेका छन् नि युवाहरूलाई जोडेर डायसपोरालाई जोडेर पोलिटिक्समा तिनीहरूले चाहिँ मे मूलधारको राजनीतिक पार्टीहरूको साथो चाहिँ लिएका छन् साथो लिएका छन् अनि त्यहाँ रुवावासी छ होइन त्यहाँ रुहावासी छ अब यी कस्ता हुन्छन् यिनीहरूको परीक्षण भएको छैन हुँदैछ बाँकी छ तर पुरानो कस्तो हुन् भनेर भन्ने कुरा उनीहरूलाई पनि थाहा छ जनतालाई पनि थाहा छ होइन त भोलि त्यो सजाय पा सजाय नपाइकन चैँले बसेर काम नगरिकन खुरुखुरु चाहिँ चाहिँ प्राढो र पजेर चाहिँ चढिरहेका चाहिँ पोलिटिसियनहरूलाई अहिले चाहिँ खुरकुलाहरू चाहिँ अब शक्तिशाली गृह मन्त्रीलाई चाहिँ जेल हालिएको छ होइन शक्तिशाली चाहिँ के अरे चाहिँ हिजोको माओवादी जनयुद्धको नेता अहिलेको एमआलएको चाहिँ नेता मन्त्रीलाई पनि फेरि चाहिँ ल जेल हालिदिएको छ सचिव गृह सचिवलाई होइन जेल हालिदिएको छ त्यो भइसकेपछि चाहिँ केही न केही त्रास त मान्छेमा चाहिँ होइन यो सेक्टरमा त गएको छ त्यो त्रासलाई चाहिँ कसरी मिच्ने त त्यो त्रासलाई मिच्ने भनेको चाहिँ ल मलाई पनि छानबिन गर भनेर चाहिँ कोही रोस्टरमा उभिएर गरिरहेका छन् होइन भ्रष्टाचारी को हो के होइन भने छानी गर्नै पर्दैन त्यसको जीवन दर्शन जीवनचर्या आवरणबाटै पखाल्न सकियो भने पखाल्ने होइन उनीहरूको अब त्यो के हो भन्दाखेरि चाहिँ त्यो सस्तो चाहिँ पपुलरिजम हो अहिले यो जस्तो एउटा प्रश्न कहाँ छ भने काङ्ग्रेस सभापति शेरबहा देववाको सिङ्गापुरमा आँखाको उपचार गर्न गइसके पछाडि एकजना नेताले के भन्नुभयो भने उहाँ चाहिँ सिङ्गापुरमा आँखाको उपचार जानुभएको होइन नेपालमा पनि निकै राम्रा धेरै राम्रा चाहिँ आँखा अस्पतालहरू छन् म त्यहाँ जानुभयो त्यहाँ त सरकार ढाल्नको लागि एउटा ताना बाना षड्यन्त्र बुन्न जानुभयो तपाईँले जवाब दिने अब लाग्छ यहाँलाई त्यस्तो मलाई त्यस्तो लाग्दैन त्यस्तो भयानक कन्सपिरेसी थ्योरी थे नेपालमा सरकार चेन्ज गर्नलाई सिङ्गापुरै पुग्नुपर्छ अमेरिकै पुग्नुपर्छ भन्ने छैन अहिले केपी ओली र शेरबहादुर देउपा मिल्यो भने यी नेपालमै काठमाडौँमै त्यही बबर महलमै कहीँ बसेर चाहिँ चिया खायो भने त्यो यो सरकार तुरुन्तै ढाल्छ धेरै भेट लाग्दैन दे धेरै भेट लाग्दैन लाग के छ र चाहिँ बिचरा त्यो अहिलेको पुष्पकमल दाहालजीसँग बत्तिस न हो होइन यो दुइटा मिल्यो भने त चाहिँ धन्य दुई तिहाई पुग्छ त्यस कारणले गर्दा सरकार ढाल्नको लागि अहिले चाहिँ जा सिङ्गापुर जाने त्यो लुकी लुकी गर्ने त्यो चलनै छैन नि कहाँ पुष्पकमल दालजीले प्रधानमन्त्री हुनलाई चाहिँ शेरबाबुजीलाई के भन्नुभयो मलाई प्रधानमन्त्री बनाउनुहोस् भन्नुभयो शेरबाबुजीले म हुन्छु भने त्यसपछि म त हिँडेँ भनेर उहाँ बालकोटतिर हिँड्नुभयो त्यहाँ रेड रे, कार्पेट बिसाएर चाहिँ ओलीजी बसिरहनुभयो त्यो लगाएर चाहिँ उहाँ चाहिँ प्राइम मिनिस्टर बनाइदिनु भयो होइन प्राइम मिनिस्टर भइसकेपछि यो अब ओलीजीको समर्थन भर पर्दो छैन अलिक बेजतिपूर्ण पनि छ ठाम कुठाममा चाहिँ उहाँ आफै प्राइम मिनिस्टर जस्तो भएर प्रस्तुत हुनुहुन्छ बरु अलिक सरल सोझो अलिक अलिकति धेरै दे, कसकस नगर्ने शेरबहादुर छन् शेरबहादुरजीले चाहिँ विश्वासको मत चाहिँ दियो भने बरु उनीसँगै कम्फर्टेबल हुन्छ भने हो अरे अब काङ्ग्रेस पार्टी त यसै पनि सोझो छ काङ्ग्रेसलाई फेरि अलिक रोग पनि लागेको छ कुनै कम्युनिस्टलाई नबोकी एक्लै केही गर्छु भन्ने हैसियत पनि काङ्ग्रेसले गुमाइरहेको अवस्था छ होइन एउटै कम्युनिस्ट भयो भने हामी सिक्दिन्छौँ भन्ने छ होइन काङ्ग्रेसको लिडरसिपमा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ शैलीको बास भएको छ होइन यस्तो हो कि विशेषमा मलाई चाहिँ त्यसको सम्भावना म देख्दिनँ पहिलो कुरा त्यो गर्न सत्ता हुन्छ होइन तपाईँले सोधेको प्रश्नको ठाडो उत्तरको ठाडो होइन त्यसको सम्भावना म देख्दिनँ किनभने अहिले भर्खर एक डेढ वर्ष अगाडि भएको तर त्यो गर्नुपर्छ गर्नु पर्थ्यो बेलैमा होइन अहिले के कारणले चाहिँ शेरबहाले राई दिने भन्दा हिजोको गठबन्धन फेल भयो नेपाली काङ्ग्रेसको जनमत सिद्धियो <laughs> त्यही बेलामा विशेष महाधिवेशन हुनुपर्थ्यो uh -huh. योभन्दा पहिले नै हुनुपर्थ्यो uh -huh. धेरै पहिले शेरबहादुरजी काङ्ग्रेसको नेतृत्व गर्नको लागि सक्षम व्यक्तित्व हुँदै होइन होइन uh -huh. त्यसमा कुनै शङ्का छैन राजनीतिक uh -huh. नेतृत्व दिन सक्नुहुन्न वैचारिक नेतृत्व दिनु सक्नुहुन्न नैतिक नेतृत्व दिनु सक्नुहुन्न के नेतृत्व दिनुहुन्छ र उहाँले उहाँलाई हेर्दा काङ्ग्रेसको चाहिँ आकर्षण हुन्छ कि विकर्षण हुन्छ काङ्ग्रेसप्रति अनि अनि शेरबहादुरबाट लगातार सभापति बनाउने अनि प्रधानमन्त्री बनाउने सवाल भने पार्टी कार्यकर्ताको त मुख्य भूमिका छ नि त त्यसमा चाहिँ कसको दोष भन्ने त कि पार्टी कार्यकर्ताको दोष भन्ने कि कसको दोषले गर्दाखेरि यो महत्त्वपूर्ण प्रश्न के हो भने काङ्ग्रेस कुनै पनि पार्टीभित्र दुई किसिमका सोच हुन्छन् एउटा अहिले शेरबहादुरको इतर समूह भनौँ या विरोधी समूहको एउटा सोच होला होइन त्यो सोच चाहिँ म त्यसमा सहमत छैन शेरबहादुरको विकल्प भनेको शेरबहादुरको प्रतिपक्ष हुनुपर्छ प्रतिपक्ष भनेको शेरबहादुरभन्दा विकल्पको मसँग चाहिँ यो कार्ययोजना छ म यो लिएर काङ्ग्रेसलाई बनाउँछु भनेर कार्यकर्तालाई कन्भिन्स गर्न सक्ने गरी यिनीहरू अगाडि आएका छैनन् कोही पनि थापा र विश्व प्रकाश शर्माको दावी त्यही होइन र अब तेस्रो पुस्ता हामीले लिड गर्यौँ भने चाहिँ कङ्ग्रेसलाई पुनः जागरण गर्न सकिन्छ चा, युवाहरूको चाहिँ त्यो जुन किसिमको एउटा लड छ हामीले तान्न सक्छौँ त्यो कुरासम्म त ठिक छ त्यो कुरासम्म ठिक भन्दाखेरि उनीहरू भन्दा युवाकै जनसङ्ख्या अब धेरै भइसक्यो युवा युवा खोजिसके त्योभन्दा युवा खोजिसके त्यो चाहिँ काङ्ग्रेसभित्रका त उनीहरू युवा होला होइन गग वास्तविक युवाभित्र त पर्दैन पर्छन् र पर्दैन नि पन्ध्र वर्षदेखि पैँतिस वर्षलाई संयुक्त राष्ट्रसँगले सायद युवा भनेको छ होइन अझ चाहिँ विभिन्न देशहरूमा त विभिन्न किसिमले युवाको परिभाषा छुट्टै छ मुख्य कुरा राजनीतिमा युवा भनेको विचारले हुन्छ राजनीतिमा चाहिँ युवा भनेको कार्ययोजनाले हुन्छ राजनीतिमा चाहिँ गिरिजाप्रसाद कोरालाई युवा हुनु पर्यो र सडकको नेतृत्व दिनुको लागि अस्सी वर्षमा दिनुभएको होइन र

काङ्ग्रेसलाई चाहिँ लिडरसिप दिने कुरामा फेल हुनुभयो नेपाल विद्यार्थी सङ्घबाट उत्पादन भएका अर्का विभिन्न निधि अध्यक्ष हुन् उहाँ ने उहाँ नेपाल विद्यार्थी सङ्घलाई सफल नेतृत्व दिनुभयो होला तर काङ्ग्रेसमा आइसकेपछि उहाँ पनि फेल हुनुभयो त्यसैले उहाँ जस्तो मान्छे पनि समानुपातिकबाट लड्नु पर्यो त्यो पनि तरायन कम्युनिटीको नेपाली काङ्ग्रेसका मान युवा तरुण दल र नेवी सङ्घलाई चाहिँ नेतृत्व गरेको बालकृष्ण खाँडाले चाहिँ जेलमा हुनुहुन्छ म के भन्छु भने चाहिँ मैले देखेको के भने नेपालमा नेपाल विद्यार्थी सङ्घबाट उत्पादन भएका युवाहरूले आफूलाई युवा जस्तो देखाउनु पर्यो अहिलेसम्म यसको ट्र्याक रेकर्ड एकदम बेठिक छ चाहे विपिन कोइरालाको होस् चाहे शेरबहादुर देउपाको होस् चाहे विमिनेन्द्र निधिको होस् चाहे चाहिँ त्यसबाट उत्पादन भएका अरू अरू सभापतिको हेरको होस् अस्ति म उसको इन्टरभ्यू चाहिँ हेर्दै थिएँ के अरे एनपी साउथको भारतमा दिएको इन्टरभ्यू त्यो एउटा इन्डियन पत्रकारलाई दिएको त्यस्तो पनि इन्टरभ्यू हुन्छ होइन उहाँले त्यो नक्साको बारेमा मलाई थाहा नै छैन भन्नुभयो त्यहाँ उसले सोध्दै थियो देशको परराष्ट्र मन्त्री देशको परराष्ट्र मन्त्रीले थाहा अब ऊ पनि नेभी सङ्घको सभापति हो नि त आखिरमा नेपाल विद्यार्थी सङ्घको फ्याक्ट्री चाहिँ के त असक्षमहरूको एउटा श्रृङ्खला उत्पादन गर्ने चाहिँ संस्था थियो त होइन त्यो च्यालेन्ज चाहिँ के छ भन्दाखेरि विश्व प्रकाशलाई पनि छ होइन त्यो यहाँसम्मको नेटिभ चाहिँ यसरी बन्यो होला त्यो न्यारेटिभ चेन्ज गर्ने म मा हुँ भनेर विश्वप्रकाशलाई गगन आउनु पर्यो र म किन हुँ भने म यसरी चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनलाई लिएर जान्छु म नेपालको चाहिँ नेपाली काङ्ग्रेसलाई यसरी लिएर जान्छु म अबको नेभी सङ्घ यस्तो बनाउँछु नेभी सङ्घ भन्ने अनि त्यहाँ सालभरि चाहिँ विश्वविद्यालयमा तालचालाएर बस्ने कहाँ उनीहरूले विरोध गरेका छन् सालभरि चाहिँ छ छ महिना आगो लाग्छ अहिले विश्वविद्यालय हेरेर नेभी सङ्घको नाममा हामी पनि त्यो नेवी सङ्घबाट हुर्केको मान्छे हो नि होइन हामीलाई लाज लाग्थ्यो टिचरलाई अलिकति अपशब्द बोल्दाखेरि अहिले कालो मसु दल थालिसक्यो अहिले कालो मसु दल अनि त्यो नेमसङको बारेमा के धारणा छ युवा त्यो हो त्यो तरुण दलको बारेमा के धारणा छ जस्तो छोटो शब्द भन्दाखेरि कङ्ग्रेस चाहिँ पार्टी जसरी अहिले यसो हेर्दाखेरि अस्तित्व रक्षाको जस्तो अहिले पछिल्लो समय हेर्दाखेरि किनकि उनीहरू जसरी बहस गरिरहेका छन् अलि निराश देखिन्छ नेतृत्व भने त्यो हबले हेर्दाखेरि उनीहरूलाई जस्तो कङ्ग्रेस पार्टी बिग्रिनुमा या अलिक स्करि हुँदै जानुमा चाहिँ नेतृत्वको हात छ कि त्यहाँ कार्यकर्ताको हात छ कि कसको कि अरू नै केही तत्त्व हुनसक्छ यसलाई अब अलिकति यो गहन विश्लेषणको विषय हो होइन निश्चित रूपमा हेर्नुहोस् मैले भन्ने गरेको छु अब अहिलेको अहिले रूपान्तरणकारीहरूले त त्यसलाई एउटा च्याम्पियन नै गरेका छन् त्यो राम्रो पनि लागेको मलाई त्यो मेरो मौलिक विचार पनि होइन त्यो एउटा चाहिँ भारतीय जनता पार्टीको ठुलो महान चाहिँ एउटा चाहिँ विचारक थिए गोविन्दाचार्य भन्ने उनले के के भनेका छन् भने पार्टी चाहिँ तिन किसिमले निर्माण हुन्छ पार्टीलाई मान्छेले बुझ्ने तिनवटा तरिका हुन्छ त्यसको पहिला सुरु त पार्टीको चेहरा होइन अर्को चरित्र अर्को चाल चाल अघि मैले सुरुमा चालको बारेमा कुरा गरेँ यो पार्टीको चाल के छ आज भनेर यसको दिमागी चाल यसको फिजिकल चाहिँ स्टेपहरू यो कति स्लो छ भनेर यसको डिसिजन मेकिङ प्रोसेस त्यो पार्टीको कुनै पनि पार्टीको चाल हो होइन त्यसलाई राम्रै व्याख्या गर्न सकिन्छ चाहना अर्को आज काङ्ग्रेस भन्नाले के बुझिन्छ भनेर भन्दाखेरि हो आज काङ्ग्रेस भन्ने बित्तिकै शेरबहादुर बुझिन्छ काङ्ग्रेस भन्ने काङ्ग्रेस भन्ने त्यो चेहरा अगाडि आउँछ त्यो चेहरा होइन त्यो काङ्ग्रेसको चेहरा शेरबहादुर होइन काङ्ग्रेसको चेहरा म हुँ भनेर भन्नुपर्ने ठाउँमा विश्वप्रकाश था शर्माले म चाहिँ महामन्त्री नै छोडेर निस्किन्छु भनेर चाहिँ फेसबुकमा चाहिँ लेखेँ ट्विटरमा लेखेँ आफूहरू कोही पनि काङ्ग्रेसको चेहरा हुनको लागि आज अहिले यतिखेर यिनीहरू सक्षम छन् शेखर कोइराला पनि सक्षम छन् के अरे गगन थापा पनि सक्षम छन् विश्व प्रकाश पनि सक्षम छन् धनराज गुरुङ पनि सक्षम छन् जीवन परियार पनि सक्षम छन् सबै त युवा छन् नि ल एकछिनलाई मानु यी सबै यु युवाकै हातमा आज एकछिनलाई माइनेस गरौँ शेरबहादुर होइन दुइटै महामन्त्री युवा हुन् होइन सहायक महामन्त्रीहरू युवा छन् एउटा बिम्बको रूपमा शेरबहादुर युवा छन् पार्टी चाहिँको दशा किन यो छ आज शेरबहादुरजीलाई मात्रै प्रश्न छैन नि प्रश्न यी युवाहरूलाई पनि छ चा। प्रश्न चाहिँ फेरि युवाले नै शेरबहादुर नै गरेको देखिन्छ त्यो त्यो गलत टाउकोलाई मात्रै दिइरहन्छन् त्यो गलत नेराटिभ यिनीहरू कुनै दिन कुनै ठाउँमा बसेर शेरबहादुरसँग हामी असहमत छौँ भनेर एकैपल्ट गएर या आफू मात्रै गएर केही रजिस्टर्ड गरेको पनि मलाई थाहा छैन किन बोल्न सक्दैनन् कि प्रश्न राख्न सक्दैनन् कि सक्दैन भने कसरी पत्याउने बोल कति बोलियो कति सहमत भयो कति असहमत भयो भनेर एउटा चाहिँ पद्यात्मक शैलीमा मैले महामन्त्री गगन थापाको फेसबुक स्ट्याटस पढेको थिएँ होइन उनलाई होला त्यो म त मान्न छु के छ भन्दाखेरि चाहिँ ऊ कृष्ण प्रसाद चाहिँ भट्टराईलाई उहाँ जतिखेर पार्टी सभापति हुनुहुन्थ्यो भर्खर भर्खर चाहिँ के छ भने बावन त्रिपन्न मतलब एकाउन्न बावन सालतिर कम्प्युटर आइसकेको थियो क्या एटलिस्ट कम्प्युटर नभए पनि त्यो टाइप राइटर त थियो नि तर उहाँ चाहिँ तिनवटा चाहिँ त्यो कार्बन राखेर डट पेनले दाबेर लेखेर मात्रै चाहिँ त्यो चिठी पत्र चाहिँ त्यहाँ मतलब अरू कपी पनि निस्किन्छ भने यस्तो गरेर चाहिँ उहाँ त्यो त्यो ट्रेडिसनल र क्लासिकल सोचाइ राख्नुहुन्थ्यो होइन कृष्णप्रसाद भट्टराई त्यस्तै चाहिँ के छ भर भन्दाखेरि चाहिँ अहिले अहिले मूल कुरा माइन्ड सेट हो क्या माइन्ड चाहिँ के छ भन्दाखेरि चाहिँ युवाहरूको जो छन् नि काङ्ग्रेसका युवाहरू या कहीँका पनि युवाहरू अब कम्युनिस्ट पार्टीमा चाहिँ त्यो चाहिँ सम्भवै छैन तपाईँले एउटा भनेको कुरा महत्त्वपूर्ण लाग्छ होला जस्तो कङ्ग्रेस भन्ने बित्तिकै शेर्पा देउबाको चाहिँ ठ्याक्कै अनुहार आउने त्यो अहिले माओवादी हेर्दा को नाम लिँदा पनि प्रचण्डको अनुहार आउने एमाले भन्दा केपी शर्मा ओलीको नाम जस्तो यो चाहिँ किन ती नेताहरूलाई कसरी त्यो त्यो भयो भन्दाखेरि मेरो विचारमा चाहिँ नेतालाई कार्यकर्ताले बिगारे कि नेताहरू चाहिँ कार्यकर्ता बिगारे कि कस्तोमा कस्तो हुन्छ यहाँनिर हो यो काम हेर्नु मैले अघि भने नि विरोधी हुँदाखेरि त्यो विरोध तपाईँ शेरबहादुरको जति विरोध गर्नुहुन्छ नि शेरबहादुरको अनुहार त्यति समाजमा स्थापित हुन्छ पोजिटिभ नेगेटिभली ने। तर शेरबहादुरजीको चाहिँ विरोध चाहिँ गरेर तपाईँ चाहिँ आफ्नो खेमा बनाउनुहुन्छ भने तपाईँले आफ्नो कार्ययोजना राख्नुभयो भने अहिले अहिले भनौँ न अहिले चाहिँ ल एकछिनलाई मानु गगन विश्वप्रकाश शेखर कोइलाहरूले चाहिँ हामी पिपाटीलाई यस्तो बनाउँछौँ हामी यस्तो चरित्रको बनाउँछौँ एकछिनलाई मानुहोस्लाई मैले अघि भने यस्तो चरित्र भनेको यहाँ हुने मानिसहरूले भ्रष्टाचार गर्न पाइँदैन पहिलो कुरा यहाँ हुने मानिसहरूले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुनै पनि कुरा हाम्रो समूह काङ्ग्रेस यस्तो त्यो काममा हामी दिँदैनौँ हामी कुनै पनि किसिमको तलैदेखि माथिसम्म चाहिँ कुनै पनि किसिमको माल प्र्याक्टिसेसमा भएकोलाई हाम्रो समूहबाट हामी हामी काङ्ग्रेसमै राख्दैनौँ एकछिनलाई मानिदिनुहोस् होइन हामी स्कुल पनि चाहिँ प्राइवेट स्कूल खोलने अंबा शिक्षा समिति में बस्ने ये सब क्रो हम पा हम पार्टी बर्दाश्त करते कहीं न कहीं मूलुक को एजेंडा जो आज जो कारण मूलुक पीड़ित पार्टी भित्र हमी चाह ए समयसम तब अ टीवी मार्फत भनि सीजिंग सीजिंग पिंग तल ग्रास उठ में काम कर आगे कम्युनिस्ट कार्यकर्ता हो जो अ चाइना को राष्ट्रपति गगन विश्व प्रकाश ग्रासउउट में काम करे छैनन् नि अहिले नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो समस्या के छ भने अहिलेको युवा नेता भनाउँदा चाहिँ के छ भने कहीँ पनि गाउँ गाउँको समाज थाहा छैन मधेसी चाहिँ समाज थाहा छैन थारू समाज थाहा छैन जनजाति समाज थाहा छैन दलित थाहा छैन थाहा भयो भने त्यो पढेर थाहा छ तिनीहरूसँग बसेर इन्ट्रेक्सन गरेर त्यो अन्डरस्ट्यान्डिङको लेभल माथि उठाएको छैनन् कोही पनि छैन म देख्थिनँ अनि कहीँ पनि गएकै छैनन् काठमाडौँको सडकमा चाहिँ त्यो हामी पहिला पहिला चाहिँ विराटनगरको सडकमा डन्डी बियो खेले यस्तो काठमाडौँको सडकमा चाहिँ ढुङ्गा इँटा गरेर चाहिँ गणतन्त्र आएको छ होइन अब त्यो चाहिँ मात्रैले चाहिँ मान्छे नेता बन्न खोज्दाखेरि त समस्या आउँछ नि समस्या आउँछ आज आज अहिले सबैभन्दा क्रोनिक चाहिँ कोशी प्रदेशमा छ एकछिनमा त्यो जनजाति त्यहाँ चाहिँ विश्वप्रसाद कोइराला आठ नौ सालमा दस सालमा प्रोब्लिम मा आउँदाखेरि मास किराँत गरेर हप्तौ बसेर त्यहाँको चाहिँ त्यो कन्फ्लिक्टलाई बाहुन छेत्रीको र चाहिँ जनजातिको कन्फ्लिक्टलाई उहाँ मिलाएर आउनुभएको थियो फोटो पनि प्रकाशित छ आज यत्रो कोशी प्रदेशमा झगडा भइरहेछ त्यहाँ गएर बसेर त्यसलाई कसरी मिलाउने हो कसरी एउटा सोसियल हार्मोनि क्रिएट गर्ने हो कुनै नेता लगाएछ अहिलेको रोजमा त छैन कि चालेन दिमागमा त्यस्तो राजनीति गर्ने सोच्ने सोच क्या लेभल अफ सोसाइटीको अन्डरस्ट्यान्डिङै छैन लेभल त्यसको लागि त इन्लाइटमेन्ट हुनु पर्यो नि होइन रेडिमेड मञ्चमा आफूले चाहिँ ऊ इन्डियामा चाहिँ दुई चारवटा नेताहरू थिए क्या तपाईँलाई उदाहरण दिनु नामै भनिदिन्छु सबभन्दा ठुलो सबैले चिनेको कनैयालाल भन्ने जेएनयुको होइन जेएनयुको बडो कम्युनिस्ट हुँदाखेरि ठुल्ठुलो भाषण गरेर हिँड्थे होइन अब सिपिएमबाट सिपिआईमा थियो कि सिपिएमै हो गएर जेएनयुले त नेता बनाइदियो दिल्लीको कोवर दिल्लीको त्यहाँबाट बेगुसरायमा आएर चुनाव लडे हारी गए अब कहाँ जाने कहाँ जाने भयो अनि अहिले अब त्यो कम्युनिस्ट पार्टी छोडेर इन्डियन नेसनल कङ्ग्रेस राजीव गान्धीको पार्टी जोइन गरेका छन् अब त्यो पार्टी जोइन गरे त्यसपछि उनी सिद्धि अहिले कहीँ उनको नोटिसमा छैन त्यस्तै अर्को एउटा राज ठाकरे भन्ने थियो तपाईँलाई चाहिँ अब महाराष्ट्रको पोलिटिक्स थाहा छ भने त्यहाँ बाल ठाकरेको उत्तराधिकारी भन्थे होइन ऊ कहाँ हराए कहाँ हराए आज थाहा छैन अर्को एउटा दिल्लीमा एउटा ठुलो चाहिँ अन्ना हजारेको मुभमेन्टबाट एउटा नेता निस्केको थियो योगेन्द्र यादव भन्ने होइन योगेन्द्र यादव भन्ने बडो ठुलो विचारक पनि म पनि ठुलो प्रशंसकै हुँ उसको ऊ यसबिचमा कहाँ हरायो कहाँ हराएँ थाहा छैन होइन कहिले किसान आन्दोलन कहिले मजदुर आन्दोलन कहिले के आन्दोलन भाषण राम्रो गर्ने तर भाषण मात्रै गर्ने त्यो ग्राँसुटमा गएर काम गरेर पिपुललाई त्यस्तै अर्कोमा हार्दिक पाटेल के अरे चाहिँ पटेल भन्ने थियो तपाईँलाई चाहिँ गुजरातमा मोदीको विकल्पै आयो भन्थे मोदीको विकल्प यो युवाहरू यी सबै जति विकल्पहरू आएको थिए नि कन्याला आए पनि हार्दिक पटेल आए पनि यी सबैको बारेमा के भनेको थियो भने ओहो भव्य युवा निस्कियो यो त अब नरेन्द्र मोदीलाई त समाप्तै गर्छ भनेर यो चाहिँ अर्को एउटा धार बोकेर आयो भन्ने थियो आज ती सबै कोही मोदीकै शरणमा पुगेछन् कोही राजीव गान्धीको के राहुल गान्धीको शरणमा पुगेछन् युवाहरूले किन भयो के कारणले भयो उनीहरूमा त्यही यहाँ पनि त्यो के कारणले हो त्यो कारण के हो भने तपाईँलाई एउटा आइसोलेटेड एरियामा जब तपाईँको चाहिँ नेतृत्व स्थापित हुन्छ नि त्यसले नेसनल औला लिँदैन यहाँ पनि यहाँ पनि विश्वप्रसाद कोइराला सात सालको क्रान्ति मात्रै गरेर चुप लगाएर बसेको भए उनले पन्ध्र सालमा केही गर्न सक्दैन थिए त्यस्तो एकदमै भनौँ न त्यस्तो अप्ठ्यारो नेपालमा यातायात छैन कुनै किसिमको सुविधा छैन पैदल घोडामा होइन कहीँ ट्रेन चढेर कहीँ जिप चढेर बिपी कोरालाई वर्षौँसम्म चाहिँ के छ भने पहाडी तराई हिमाल सबैतिर पुगे गिर्जाप्रसाद कोइराला पनि त्यही हो गिर्जाप्रसाद कोइराला कुनै बौद्धिक धेरै ठुलो क्षमता भएको नेता होइन तर कसरी बस्छ के खान्छ त्यो उहाँलाई थाहा थियो मुसलमानले कसरी चाहिँ पूजापाठ गर्छ होइन रमजानमा चाहिँ के खान्छ चा, त्यसको कल्चर के छ त्यहाँ ग्रामा टोपी लगाएर पोलिटिकसेर बस्नु सक्नुहुन्थ्यो थारूहरूसँग त्यही थियो उहाँको हामीले देखेको थियो किन किन देखेको छौँ हामी त्यसै गरी हामी पनि कार्यकर्ता थियौँ मैले एउटा अहिले सोध्न खोजेको के थिएँ भने जस्तो अहिले चाहिँ विश्व प्रकाश र गगनहरूको चाहिँ त्यो नेतृत्व त्यो त्यो लेभलको लागि कङ्ग्रेस जिम्मा दियो या नेतृत्व पङ्क्ति उहाँलाई हस्तान्तर गऱ्यो भने चाहिँ कङ्ग्रेसभित्र धेरै ठुलो रेभोल्युसन सक्छ र यो कङ्ग्रेस साँच्चै हो भने हिजोको जुन अवस्थामा थियो कङ्ग्रेसको एउटा चाहिँ जनताप्रतिको आस्था त्यो आस्था फर्कन सक्छ भन्छ नि त अब त्यस्तो भइदियो भने म खुसी हुने मान्छेहरूमध्ये हो तर म के छ भनेपछि मलाई चाहिँ म चाहिँ तपाईँको टेलिभिजन मार्फत एउटा उनीहरूलाई सन्देश पुगाउँछु इन्डियन नेसनल कङ्ग्रेसमा गोखले भन्ने एकजना नेता थिए ठुलो नेता महाराष्ट्रियन हुन् उनी चाहिँ अनि महात्मा गान्धी साउथ अफ्रिकाबाट नाइन्टिन सिक्सटिनतिर हो क्या अरे होइन सय वर्ष अगाडिको कुरा हो इन्डिया आए इन्डिया आएपछि चाहिँ उनलाई कसैले के एड्भाइस गरेछ भने त पहिला सुरु गोखलेलाई भेट भनेछ गोखले चाहिँ पुनामा पढाइरहेका छन् उन त्यहाँ प्रोफेसर थिए पढाइरहेका थिए उनले गान्धीलाई दुई तिन घन्टा त्यहाँ वेटिङ लिस्टमा राखेका छन् भेट्नको mm -hmm. लागि गान्धीलाई भेटे भेटेपछि गान्धीले के सोध्यो भने महात्मा गान्धीले गोखले म कसरी इन्डियाको राजनीतिमा चाहिँ इन्ट्री गरौँ भनेर सोधेँ गोखले के भनेछन् तिमी पहिला इन्डिया बुझ इन्डिया भ्रमण गर भनेछन् mm -hmm. इन्डिया भ्रमण गरे उनले महात्मा गान्धीले तपाईँले गान्धी भन्ने फिल्म हेर्नुभयो भने त्यसमा सबै कुरा छ त्यो ब्याटेनमा बडो राम्रो फिल्म बनाएको छ गान्धीले मेरो अनुरोध के छ भने यिनीहरूलाई नेतै हुनु छ भने पहिला एकपल्ट विश्वप्रकाश गगनले नेपाल घुम सच्च भन्दा सच्चै नेता यो अहिले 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 प्रधानमन्त्री या पार्टी सभापति पार पद पार पायो भने यिनीहरू फेल खान्छन् तपाईँलाई यिनीहरू यहाँको ट्र्यापमा बिचौलियाको डनको करप्सनको पचासौँवटा यहाँ ट्र्याप छ जब तपाईँ इमोसनली जब तपाईँ फिजिकली जबसम्म तपाईँ नेपालसँग जोडिनुहुन्न नेपालीसँग जोडिनुहुन्न होइन नेपालीको दुःखसँग जोडिनुहुन्न होइन तबसम्म तबसम्म तपाईँले तबसम्म तपाईँले पाएका सारा चाहिँ राजनीतिक अवसरहरू त्यो त्यसै गरी खेर जान्छन् जुन आजसम्म नेपालमा यो पैँतिस वर्षसम्म खेर गए अन्त्यमा अलिअलि म एक दुईवटा कुरा प्रश्न गर्न चाहन्छु जस्तो अहिले समाजवादी केन्द्र निर्माण गर्ने भनेर माओवादी लगायतका पार्टीहरू एकताबद्ध भइरहेका छन् त कि अहिले पछिल्लो समय यो उपचुनाव पछाडि चाहिँ यी पार्टीहरूमा केही कुरा चाहिँ अलिक तर्सिल जस्तो अलिक डराए जस्तो रक्षा त जस्तो देखिन्छ यी पुराना पार्टीहरू यो समाजवादी केन्द्र निर्माण गरेर माओवादीहरू र यो कम्युनिस्ट पार्टी एमाले बाहेक कम्युनिस्ट पार्टीहरूले त्यो गुमेको साग पूर्ण जागरण उनीहरूले विश्वास गर्न मलाई करिब करिब असम्भव लाग्छ हेर्नुहोस् किन भन्दा दुइटा अलिक ज्ञानी पण्डित पनि एक ठाउँमा बस्यो भने चाहिँ एकले अर्काको मुख हेर्दैनन् क्या अब यहाँ के छ बाबुराम भट्टराई महाज्ञानी होइन अब, अब माधव नेपाल मान र सम्मानको कुरा गरेर बस्ने सबै सबै चाहिँ भूपू भूपू प्राइम मिनिस्टर छन् नि तपाईँ ख्याल गरौँ न प्रचण्डजी महान जनयुद्ध गरेर आएको यहाँ सबै महान मानहरू छन् होइन अब उपेन्द्र यादवको कुरै भएन छ यी पाँचै पण्डितहरूले जति छन् यिनीहरूले समाजवादी केन्द्र चाहिँ अगाडि बढाउँछन् खोल्छन् यिनीहरूको दुईवटा मिटिङमा झगडा हुन्छ त्यो अगाडि बढ्नै सक्दैन बढ्नै सक्दैन त्यो त त्यो स्वाभाविक आजसम्मको अहिलेसम्मको नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासले यिनीहरू कोही मिलेर बस्न सक्छन् यहाँको मात्रै होइन संसारकै कम्युनिस्ट पार्टीको इतिहास नै के छ भन्दाखेरि चाहिँ टुटफुट र विघटनको हो यिनीहरूले अहिले समाजवादी केन्द्र चाहिँ बनाएको चाहिँ यो एमआलएलाई धम्काउनु हो त्यति अब यो खुद्रा पसल चलेन यिनीहरूले एउटा सानो टोले डिपार्टमेन्ट डिपार्टमेन्टल स्टोर चाहिँ खडा गर्न खोज्दैछन् ए त्यो दुइटै हो कसै कसैले यो यो तागतबाट एमआलएसँग जान बार्गेनिङ खोज्छन् कसै कसैले तिमीहरूले यो बनायो यो माओवादीसँग मिल्यौ उपेन्द्रसँग मिल्यो बाबुराजसँग मिल्यो हामी त अब एमालेतिर लाग्छौँ भन्छन् लागिहाल्छन् हेर्नु होला धेरै पर्खिनु पर्दैन तर यिनीहरूले चाहिँ यिनीहरूले यिनीहरूको डिपार्टमेन्ट स्टोर चाहिँ चल्दैन त्यसो भए किनभने मलहरू ठुल्ठुलो निस्किसक्यो अहिले होइन अब डिपार्ट टोले डिपार्टमेन्ट स्टोर चाहिँ खुद्रा पसल बरु चल्ला यो टोले चाहिँ डिपार्टमेन्ट स्टोर चल्दैन सटिकमा भन्दा तपाईँले जस्तो प्रधानमन्त्रीको भारत भ्रमणलाई विभिन्न किसिमको टिकट टिप्पणी भयो संसदमा धेरै त्यो बहसको विषय पनि भने सठिकमा भन्दा चाहिँ त्यो भ्रमण विपक्षीले भने जस्तै उपलब्धि शून्य या उहाँहरूले भने जस्तै ऐतिहासिक त्यसको तपाईँ कस्तो भावना हुन्छ होइन न ऐतिहासिक हो न शून्य हो यो यो भ्रमण चाहिँ सामान्य सरल र ठिक ठिकै हो जित्यौँ कि हार्यौँ हामीले हार्ने हारेको ठाउँमा देख्दिनँ अगर जुन स्पिरिट जितेको ठाउँ पनि देख्नुहुन्न जितेको ठाउँमा देख्छु जितेको ठाउँ हामी कहाँ देख्छौँ भने हामी बिजुली उत्पादन गरेर बेच्न सक्यो भने हाम्रो राष्ट्रवाद बिक्री हुँदैन म त्यो भन्न सक्छु त्यस्तो राष्ट्रवाद बिक्री हुने भएको भए त अरबको सबै राष्ट्रवाद बिक्री हुन्थ्यो होला चाइना नै सबभन्दा पहिला बिक्री हुन्थ्यो चाइनाले सबैभन्दा धेरै आफ्नो सामान बेचिरहेको छ चाइनाले आज कैयौँ देशहरू आफ्नो प्राकृतिक स्रोत साधन बेचेर पनि धनी भएका छन् होइन पेट्रोलियम आज ल्याटिन अमेरिकामा पनि बेनेजिओला भन्ने कन्ट्री त्यही नै हो छन् जे छ बेच्न सक्ने त्यही बेच्ने हो प्रचण्डको जस्तो भारतमा चाहिँ जुन महाकालेश्वरको दर्शन पछाडिको त्यो उहाँमाथि गरेका प्रश्नहरू पछाडि नेपालमा आएर पशुपतिनाथमा उहाँको चाहिँ त्यो दर्शन पछाडिका पछिल्लो समय यहाँ अलिकति बाहिर आएका चर्चा र ती बसहरू विषय हेर्दाखेरि प्रचण्डको चाहिँ यो हिन्दूहरूसँगको चाहिँ एट्र्याक्सन मात्रै हो कि यो चाहिँ हिन्दुत्वमा हो या हिन्दू बादमा नै उहाँ जान थाल्नु भएको भनेर प्रश्नहरू हुन्छ नि यसमध्ये यहाँ रहेछ उहाँको यो पछिल्लो चरित्र यो यो कस्तो पाउनुहुन्छ उहाँलाई हेर्नुहोस् यो हिन्दू हिन्दुत्व र हिन्दूवादमा चाहिँ अब यो एसिया मात्रै एक डेढ दुई घन्टा चाहिँ हुनसक्छ उहाँको चाहिँ के हो भने भारतमा उहाँले नाइ भन्न नसक्ने स्थिति थिएन होइन उहाँ चाँग त्यो महाबलेश्वर कि कहाँ उज्जैनको जानलाई बाध्य हुनुहुन्थ्यो होइन किनभने अब ल त्यो डिप्लोमेटिक कारणले बाध्य हुनुहुन्थ्यो होला अब त्यहाँ गइसकेपछि नेपाली जनताहरूको बिचमा चाहिँ सबभन्दा ठुलो वेब के क्रिएट भयो भने इन्डियाकोमा चाहिँ जाने आज आजसम्म पशुपति गएको थिइस् भन्ने आवाज उठ्यो होइन अब उहाँले इन्डियामा जानुपर्ने चाहिँ मेरो चाहिँ कुटनीतिक बाध्यता हो म धर्मनिरपेक्ष चाहिँ प्राइम मिनिस्टर हो मेरो राजनीतिक विश्वास यसैमा छ भनेर उहाँ यहाँ नजान पनि सक्नुहुन्थ्यो उहाँ यहाँ गइदिएको कारणले गर्दा धेरै धर्म बिरुहरूलाई चाहिँ उहाँमा रूपान्तरण भयो भन्ने लाग्छ फेरि उहाँले क्याबिनेटै लिएर जानुभयो प्रचण्डको लागि सत्ता प्राप्तिको लागि चाहिँ अहिलेको प्रधानमन्त्रीले जे पनि गर्नुहुन्छ माओवादी पनि छोड्नुभयो जनयुद्ध पनि मतलब छैन आफ्ना कार्यकर्ता पनि को कहाँ पुगे पार्टी पनि पाँच टुक्रा भएको छ अब अहिले देशमा चाहिँ सङ्घीयता छ कि धर्मनिरपेक्षता छ कि त्यो पनि मतलब छैन मतलब के छ भने प्रधानमन्त्री चाहिँ छ उहाँलाई तर एउटा कुरा के हो भने कहीँ न कहीँ यो त्यस्तो धेरै चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँलाई अपराधी झैँ उभ्याएर तैँले यो यो गल्ती गरिस् भन्ने खालको चाहिँ केही कुकरमा गल्ती चाहिँ म म चाहिँ यसपालिको इन्डिया भिजिटमा देख्दिनँ अब मेरो ले मेरो जति लेन्स छ मेरो पनि त अब आ, यो पावर त कमै होला होइन मैले जति चाहिँ हेरेँ सबै हेरेँ फेरि यस्तो भ्रमण म पनि गएको छु एक दुईपल्ट दुई चारपल्टै गएको छु त्यो हेर्दाखेरि यो भ्रमणलाई लिएर चाहिँ आलोचना गर्न सकिन्छ तर निन्दा गर्न सकिँदैन अन्तिम एउटै प्रश्न गरेँ पछिल्लो समय जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी अनि हर्कस साम्पाङ र बालन शाहको यो पछिल्लो उहाँहरूको चाहिँ तपाईँले अघि भनेकै कुरा लिने हो भने यी ठुला पार्टीहरूलाई चेक एन्ड ब्यालेन्स राख्नको लागि केही तर्साएर <laughs> झस्काएको पक्कै छ तपाईँले सटीमा भन्दा चाहिँ उहाँहरूको चाहिँ यो यो पछिल्लो समयको जस्तो बाल शाहको कुराकानी गर्ने हो भने ग्रेटर नेपालको नक्सा उहाँले आफ्नो कार्यमा राख्नु भएको छ पछि उहाँले जुन किसिमको अहिले यो भारतीय फिल्म का सवालमा जुन किसिमले उहाँले स्ट्रक्चर लेख्नुभयो यो सबै कस्तो हो यो कसै के भन्छन् भन्दाखेरि उग्र राष्ट्रवाद या लम्पसरवादको नि कुराकानी गर्छन् यो उग्र राष्ट्रवाद हो कि राष्ट्रियवादै हो मैले बालन शाहको बारेमा प्रश्न गरेँ सिधा चाहिँ अब हेर्नुहोस् अब सटिकमा अब, अब उग्र राष्ट्रवाद राष्ट्रवाद यी दुइटैले चाहिँ यो संसारमा धेरै ठुलो धेरै राम्रो काम पनि गरेको छ धेरै खराब काम पनि गरेको छ उग्र राष्ट्रवादले साठी लाख यौदीहरूलाई ग्यास च्याम्बरमा हालेर मारिदिएको छ होइन यौदीको नेतृत्वमा राष्ट्रवाद कसलाई प्यारो हुँदैन र होइन देशभक्ति कसलाई प्यारो हुँदैन त्यो त सबैलाई हुन्छ तर देशभक्ति र राष्ट्रवाद मात्रै प्यारो भएको भए दिनहुँ चाहिँ रोजगारीको खोजीमा र चाहिँ उहाँ अमेरिका र चाहिँ यहाँका मध्यमवर्गीय उच्चवर्गहरू किन चाहिँ अमेरिका र युरोप जान्थ्यो होला यही राष्ट्रको माटो समातेर भए पनि बस्थ्यो नि होइन त सबभन्दा ठुलो वाद भनेको के हो भनेर भन्दाखेरि चाहिँ राष्ट्रवाद पनि हो पुँजीवाद पनि होला होइन त्यो चाहिँ के छ भन्दा अब यसलाई यसरी बिट मारिदिन्छु म तपाईँलाई चाहिँ उसको चाहिँ संसारमा दर्शन कहाँबाट सुरु भयो अरे भनेर भन्दाखेरि चाहिँ जुन यो नक्सा छ नि यो द नक्सा तँ पनि मेयरको कोठामा राखेको यो दर्शन कहाँबाट सुरु भयो अरे भन्दाखेरि चाहिँ एउटा कथा रोचक छ सामान्य छ तिनजना मान्छेलाई एउटा चाहिँ तानासाहले एउटा राजाले पनि भनौँ मृत्युदण्ड दिन्छ अनि लहरै राख्छ पहिलोलाई गोली टाउकोमा ठोकेर मार्छ त्यसको मुखबाट माओ निस्किन्छ अरे चाइनाको माओ दोस्रोलाई चाहिँ गोली हान्न ठोकेर मार्छ चा। उसको चाहिँ मुखबाट राम निस्किन्छ अरे तेस्रोलाई गोली ठोक्छ मार्छ उसको उसको मुखबाट रोटी निस्किन्छ अरे या भात निस्किन्छ अरे भुजा भनौँ भात भनौँ होइन यहाँको कुलिनीहरूको भाषामा भुजा भन्छौँ हामी दिलाटनरतिर भातै भन्छौँ होइन भात भन्छौँ तिनटैको पोस्टमार्टम गर्न भन्दा राजाले आदेश दिएछ तिनटैको पोस्टमार्टम चाहिँ गर्दाखेरि माओ भनेको पेट भरिभराउँथ्यो अरे होइन टन्न खाएको थियो सबै पोषणयुक्त खाना थियो अरे जीवनशैली पनि त्यहाँ हेर्दाखेरि चाहिँ राम्रो थियो अरे राम भन्नेको अझ राम्रो थियो अरे रोटी या भात भन्नेको चाहिँ पेट चाहिँ हप्तौ दिनदेखि खाइरहेछ त अब पेट भरिसकेको चाहिँ भरिसकेका मान्छेहरूले सत्तामा पुगिसकेका मान्छेहरूले अल्म ल्याउने सबभन्दा ठुलो बाटो के हो भने दुइटा हो एउटा माओ भन्ने हो अर्को चाहिँ राम भन्ने हो होइन प्रचण्डजी इन्डियामा गएर राम भन्न आएको छन् होइन पहिला माओ भन्थे होइन पेट पेटभरि थियो तर आम नेपाली जो यहाँ छन् अभावमा वञ्चनामा होइन साइडमा छन् तिनीहरूको पेट त चाहिँ माओ र राम भनेर भरिँदैन तिनीहरूको पेट त यहाँ चाहिँ त्यो नक्सा ठुल्ठुलो राखेर रा भरिनेवाला छैन तिनीहरू त इन्डियाको काला पानी नै जान्छन् कामको रोजगारीमा त अलिकति यहाँ हामीले अल्ट्रा अल्ट्रानेसनलिस्ट भएर सोच्दाखेरि अलिकति के पनि सोच्नुपर्छ भने ती, ती लाखौँ नेपालीहरू जो मलेसियामा छन् मध्य पूर्वमा छन् इन्डियामा छन् अमेरिकामा छन् त्यहाँ चाहिँ हाम्रो उग्र राष्ट्रवादले चाहिँ के गर्छ कि तिनीहरूलाई हामी तिनीहरूलाई हामी फर्काउन सक्छौँ यहाँ कि हामी तिनीहरू जहाँ बसेर आफ्नो जीविका आफ्नो चाहिँ रोटी पाइरहेका छन् तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ हामी यहाँ बोक्न सक्छौँ कि हामी तिनीहरूलाई त्यहाँ पनि अप्ठ्यारो पार्दैछौँ त्यो एउटा गम्भीर प्रश्न छ हरेक कुराको चाहिँ आफ्नो पाखुरी हेरेर आफ्नो हड् घाँटीको नाली हेरेर होइन हामीले हाम्रो चाहिँ सारा कुराहरूलाई मध्यमार्गमा मार्गमा राख्नुपर्छ मध्यमार्गमा मार्गमा हस् हस् कार्यक्रममा यहाँलाई धेरै धेरै दे धन्यवाद आज हाम्रो कार्यक्रम हुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य कार्यक्रमको निर्धारित समय पनि सकिएको छ मलाई पनि बिता नमस्ते